छैन। यता बाहिर भने भित्र अन्य कामहरू निर्वाचनका कामहरू चलिरहँदा यता बाहिर भने निर्वाचनको साँच्चीकै माहौल तातेको छ र विभिन्न तरिकाले आफ्नो प्रचार प्रसारमा व्यस्त भएका छन् उम्मेदवारहरू। त्यस्तै गरेर शीर्ष नेताहरू पनि अहिले सबै कार्यकर्ताहरूलाई भेट्दै आफ्नो लागि भोट मागिरहेको अवस्था छ र अहिले हामीले यहाँको दृश्य देखाउन चाहन्छौँ। अहिले मतदान गर्ने भोलि बिहान 8 बजेदेखि हुने मतदान स्थललाई पनि अहिले बनाउने काम चलिरहेको छ। हामीले यो दृश्य देखिरहेका छौँ। यो 14औं महाधिवेशन स्थल हो र अब केही समय पछाडि यो उम्मेदवारहरूको अन्तिम नामावली पनि प्रकाशन हुनेछ र त्यस पछाडि यो जुन नेपाली काङ्ग्रेस अन्ततः चुनावमा जानेछ र भोलि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मतदानको कार्यतालिका रहेको छ र सोही अनुसार निर्वाचन समितिले कामहरू अगाडि बढाएको छ। हामीले यहाँ विभिन्न नेता तथा कार्यकर्ताहरूलाई देखिरहेका छौँ। आफ्नो तर्फबाट आफ्ना नेता तथा उम्मेदवारहरूको लागि निरन्तर रूपमा उनीहरूले भोट मागिरहेको अवस्था छ र यहाँ मतदान स्थल के कसरी भइरहेको छ भन्ने सुरुमा मतदान स्थल देखाउँछौँ। त्यस पछाडि फेरि विभिन्न महाधिवेशन प्रतिनिधिहरू विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्नेछौँ भने फेरि हामीले यो जुन प्रकारले अहिले फरक फरक शैली अपनाउँदै अहिले यो नाराबाजी अथवा प्रचार प्रसार गरिएको छ त्यसको विषयमा पनि तपाईँलाई जानकारी दिनेछौँ। हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ नै यो मतदान स्थल हो भृगुडी मण्डप भित्रको र यो बाहेक दुई स्थानबाट मतदान हुनेछ। यो मतदानको लागि भनेर 3वटा स्थान छुट्याइएको छ र यहाँ करिब 400 जनाले एकैपटक मतदान गर्न सक्ने व्यवस्था गरिएको छ। हामीले यो दृश्य देख्न सक्छौँ र यो अनुसार नै अहिले भोलिदेखि हुने मतदानको लागि तयारी तीव्र पारिएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। भृगुडी मण्डपको महाधिवेशन स्थल हो र यहाँबाट नि 4743 जना महाधिवेशन प्रतिनिधिहरूले उनीहरूले 134 जना उम्मेदवारको लागि नेतृत्वको लागि उनीहरूले मत यहाँबाट नै खसाल्नेछन्। अब यसबाहेक अब बाहिर चुनावी सरगर्मी सुरु भएको छ। विभिन्न नेता तथा कार्यकर्ताहरूले उम्मेदवारहरूले आफ्नो तर्फबाट निरन्तर रूपमा प्रचार प्रसार गरिरहेका छन् र प्रचार प्रसारको शैली फरक फरक तरिकाबाट अपनाइरहेको हामीले देखेका छौँ। कोहीले बाजा गाजासहित आफ्नो सांस्कृतिक झाँकीसहित निरन्तर रूपमा प्रचार गरेका छन् भने कोहीले किताब वितरण गरेर आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन्। त्यस्तै गरेर कतिपयले सरसफाइ लगायतका अन्य सामाजिक सेवा गरे जस्तो गरेका छन् भने कतिपयले टोपी झोला लगायतमा आफ्नो फोटो राखेर चुनावी प्रचार प्रसार गरिरहेका छन् र अरू बेला खासै कार्यकर्ताहरूसँग नझुम्मिने नेताहरू पनि अहिले भने यी महाधिवेशन प्रतिनिधिहरूसँग एक एक भोटको लागि उनीहरू सबै महाधिवेशन प्रतिनिधिहरूलाई भेटिरहेको हामीले यहाँ दृश्य देख्न सक्छौँ र योभन्दा अगाडि पनि हामीले ती दृश्यहरू देखाएका थियौँ र विभिन्न प्रतिनिधिहरूसँग पनि कुराकानी गरेका थियौँ। विभिन्न उम्मेदवारहरूसँग पनि कुराकानी गरेका थियौँ। हामीले यो दृश्य देख्न सक्छौँ। यो बाहिरको जुन महाधिवेशन स्थल गेटभन्दा बाहिरको दृश्य हो र चुनावी प्रचार प्रसार अत्यन्तै तीव्र भएको छ र अहिले खास गरी केही समय अगाडि मात्र अन्तिम नामावली प्रकाशन अथवा यो मनोनयन दर्ता फिर्ताको समयको बेलामा केही समय प्रशासनले यसरी प्रचार प्रसार गर्नको लागि रोक लगाएको थियो र केही समय रोकिए जस्तो भए पनि फेरि पुनः यो नाराबाजी र प्रचार प्रसार सुरु भएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। विभिन्न स्थानबाट आएका महाधिवेशन प्रतिनिधिहरूलाई मात्र यो भित्र छिर्न दिएको छ भने अन्य नेता तथा कार्यकर्ताहरूलाई भित्र छिर्न दिएको अवस्था छैन। हामीले यो गेटमा अत्यन्तै ठुलो सङ्ख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी खटिएर यो प्रकारले उनीहरू अगाडि बढिरहेको अवस्था छ। हामीले यहाँ उम्मेदवारहरूलाई पनि देखिरहेका छौँ। रणबहादुर रावल हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई। धन्यवाद छ। केन्द्रीय सदस्यको उम्मेदवार म सुदूरपश्चिम प्रदेशबाट प्रदेश केन्द्रीय सदस्यको उम्मेदवार। अहिले नेपाली काङ्ग्रेसको यो आसन्न यो 14औं राष्ट्रिय महाधिवेशनमा मैले चाहिँ सम्पूर्ण चाहिँ हाम्रा चाहिँ प्रतिनिधिहरूप्रति म सम्मान गर्न चाहन्छु, उहाँलाई स्वागत पनि गर्न चाहन्छु, उहाँलाई अमूल्य मतको चाहिँ एउटा आशीर्वाद पनि माग्न चाहन्छु। अब तपाईँ पनि आफै केन्द्रीय सदस्यमा उम्मेदवार हुनुहुन्छ। अब कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ नि समग्रमा? अहिलेको समग्र रूपमा यहाँले चाहिँ अहिले सबभन्दा ठुलो चुनौती के हो भने पार्टीलाई कसरी जीवन्त बनाउने, पार्टीलाई कसरी चाहिँ सुसङ्गठित बनाउने, पार्टीलाई कसरी चाहिँ गतिशील बनाउने र पार्टीलाई चाहिँ कसरी युवा मैत्री बनाउने, पार्टीलाई कसरी चाहिँ सबै समुदायलाई सबैलाई समेट्ने खालको यो मैत्री भावना बढाउने खालको अहिलेको नेतृत्व चाहिएको छ र अनुभवी पनि नेतृत्व चाहिएको छ र देशमा राजनीतिक तरलता पनि भएको हुनाले अहिले चाहिँ सुझबुझ भएको पाएको अनुभवीको नेतृत्वमा युवाहरू पनि समायोजन गरेर
एउटा संयुक्त चाहिँ टोली जस्तो बनाएर चाहिँ अगाडि बढ्यो भने त्यसले चाहिँ देशको अहिलेको जुन हिसाबको तरलता छ त्यसलाई समाधान गर्न सक्छ। मेरो उम्मेदवारले त्यसलाई टेवा दिने खालको छ। त्यो चाहिँ 15 महाधिवेशनमा चाहिँ हामीले चाहिँ युवा यसपछि चाहिँ पूर्णतया युवाकै नेतृत्वमा डाइरेक्टली चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व छान्नुपर्छ भन्ने भावना लिएको छु। यसपालि चाहिँ पाको नेतृत्व विशेष गरी शेरबहादुर देउवाजीलाई इभन प्रतिपक्षी दलहरूले पनि यो देशको चाहिँ तरलतालाई राष्ट्रियतालाई जगेर्ना गर्न यो देशको अहिलेको संविधानको संरक्षण गर्नको लागि लोकतान्त्रिक मूल्य मान्य बचाउनको लागि तपाईँ आउनुहोस् भनेर अरू दलले त उहाँलाई बनाएको छ सभापति के अरे प्रधानमन्त्री भने अहिलेको नेपाली काङ्ग्रेसले चाहिँ सबै मिलेर चाहिँ वृहत एकता गरेर शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ अहिले नेतृत्व युवाहरू सहितको नेतृत्व बनायो भने राम्रो हुन्छ। त्यसमा मेरो चाहिँ पूर्णतया टेवा हुन्छ। सबै महिला युवा दलित जनजाति समेट्न सकिन्छ र देशको तरलता घटाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। म डाक्टर रणबहादुर रावल सुदूरपश्चिममा अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि छु र अहिले म सुदूरपश्चिमबाट प्रदेशमा केन्द्रीय सदस्य उम्मेदवार पनि छु। धन्यवाद। जय नेपाल। कतिपयले युवाहरू अब यो 14औं महाधिवेशनबाट नेतृत्वमा आउनुपर्छ बताइरहेका बेला कति बेला भने पाका अनुभवी नेता नै फेरि दोहोरिनु पर्ने शेरबहादुर देउवा नै दोहोरिनु पर्ने कुराहरू पनि गरिरहेको अवस्था छ। यहाँ हामीले यो दृश्य देख्न सक्छौँ। अत्यन्तै चेक जाँचलाई कडाई गरिएको छ र महाधिवेशन प्रतिनिधिहरूले आफ्नो कार्ड देखाइसकेपछि मात्र उनीहरूले त्यहाँबाट प्रवेश गर्न पाउनेछन्। नेपाल प्रहरी त्यस्तै गरेर सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मीहरू यहाँ खटिएर महाधिवेशन प्रतिनिधि बाहेक अन्यलाई कसैलाई पनि त्यहाँबाट प्रवेश दिइरहेको अवस्था छैन। हामीले यो दृश्य देख्न सक्छौँ। नेता तथा कार्यकर्ताहरू निरन्तर रूपमा आफ्नो उम्मेदवार तथा नेताहरूको प्रचार प्रसारमा लागिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ यो महाधिवेशन स्थल अर्थात् मतदान स्थलभन्दा बाहिरको दृश्य हो र यो प्रकारले उनीहरूले निरन्तर रूपमा प्रचार प्रसार गरिरहेका छन्। यो प्रदर्शनी मार्गमा कति बेला यता कति बेला उता पूर्व र पश्चिम ओहोर दोहोर गर्दै निरन्तर रूपमा बिहानैदेखि नै नेता तथा कार्यकर्ताहरू उम्मेदवारहरू स्वयं आफै खटिएर भए पनि निरन्तर रूपमा यो आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन् र भोलि 8 बजेदेखि मतदान हुने भनिसकेपछि र अब नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व कस्तो आउँछ भन्ने उत्सुकता पनि एकतर्फ कार्यकर्ता तथा नेताहरूमा रहेको छ र कतिपयले तिनै अनुभवीहरूलाई दोहोऱ्याउनुपर्छ भनिरहेका छन् भने कतिपयले भने अब युवा नेतृत्व आएर अगाडि बढ्नुपर्छ भन्ने तर्कहरू गरिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। यो महाधिवेशन स्थलभन्दा बाहिरको दृश्य हो र विभिन्न नेता तथा कार्यकर्ताहरूले आफ्नो तर्फबाट प्रचार प्रसार गरिरहेका छन्। हामीले यो भुइँभरि नै असरल रूपमा देख्न सक्छौँ। यी महाधिवेशन प्रतिनिधिका अथवा यो केन्द्रीय सदस्य तथा अन्य विभिन्न पदाधिकारीहरूको यो प्रचार प्रसारको लागि तयार पारिएका पम्पलेट भिजिटिङ कार्ड लगायतका प्रचार सामग्रीहरू अहिले यत्रतत्र छरिएका छन्। यो प्रदर्शनी मार्गभरि महाधिवेशन स्थलभरि र खास गरी यो जति पनि दृश्य देख्न सक्छौँ। यो ब्यानरहरू यहाँ आचार संहिता लागू भएसँगै ब्यानरहरू हटाउनको लागि निर्वाचन समितिले निर्देशन दिएपछि यहाँ लगाएका ब्यानरहरू पनि हटाइएको थियो र अहिले फरक तरिकाबाट यसरी मत माग्ने काम भइरहेको छ। हामीले यी दृश्यहरू तपाईँलाई देखाउन सक्छौँ। विभिन्न नेता तथा कार्यकर्ताहरूले निरन्तर रूपमा उनीहरूले आफ्नो तर्फबाट प्रचार प्रसार गरिरहेका छन्। कतिपयले यो आफ्नो संस्कृति आफ्नो वेशभूषा आफ्नो परम्परालाई अँगाल्दै प्रचार प्रसार गरिरहेका छन् भने कतिपयले अन्य कुराहरू पम्पलेट त्यस्तै गरेर अन्य टोपी झोला ज्याकेट लगायतमा आफ्नो नाम फोटो अङ्कित गरेर प्रचार प्रसार गरिरहेका छन् र कतिपयले यसरी हामीले दृश्य देख्न सक्छौँ। निरन्तर रूपमा पम्पलेटहरू उडाएर उनीहरूले आफ्नो उम्मेदवारको प्रचार प्रसार गरिरहेका छन् र यति बेलासम्म अहिलेसम्म पनि अन्तिम नामावली प्रकाशन भइसकेको छैन र केही समय पछाडि त्यो पनि प्रकाशन गर्ने तयारी निर्वाचन समितिले गरेको छ र यस पछाडि भोलि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म 12 घण्टा मतदानको कार्यक्रम रहेको छ र 4743 जना महाधिवेशन प्रतिनिधिले 134 जना 13 जना पदाधिकारी र 121 जना केन्द्रीय सदस्य गरी उनीहरूले एउटा नेतृत्व चयन गर्नेछन् र त्यो नेतृत्वले फेरि विधान महाधिवेशन गर्नेछ र नेपाली काङ्ग्रेसको नीति कुन कार्यक्रम लिएर अगाडि बढ्ने भन्ने कुराहरू त्यस पछाडि भने उनीहरूले त्यस पछाडि निर्धारण गर्नेछन्। हामीले यो दृश्य देख्न सक्छौँ। विभिन्न नेता तथा कार्यकर्ताहरूले आफ्नो तर्फबाट प्रचार प्रसार गरिरहेका छन् र यो प्रदर्शनी मार्गको पूर्व पश्चिम हुँदै ओहोर दोहोर गर्दै उनीहरूले निरन्तर रूपमा आफ्नो प्रचार प्रसार गरिरहेका छन्। हामीले
यी दृश्य देख्न सक्छौँ 134 जनाको लागि जुन प्रकारले 134 जना केन्द्रीय कमिटी निर्वाचित गर्नको लागि निरन्तर रूपमा नेता तथा कार्यकर्ताहरू लागि परेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ विभिन्न ब्यानरहरू लिएर यिनीहरू लागिरहेका छन् र खास गरी अहिले युवा सहभागिताको कुरा उठाए पनि महिला सहभागिताको कुरा उठाए पनि पदाधिकारीमा भने एकजना मात्र महिला कोटा हुँदा कतिपय महिलाहरूले भने त्यसमा पनि प्रश्न उठाइरहेका छन् र जुन प्रकारले महिलाहरूलाई विभेद गरिएको भनेर उनीहरूले भनिरहेका छन् र कतिपय केन्द्रीय सदस्य जसले उम्मेदवारी दिएका छन् ती महिलाहरूले अब पदाधिकारीमा पनि अथवा उच्च स्थानमा पनि महिलाहरूको कोटा निर्धारण गर्नुपर्ने र सो अनुसार महिलालाई पनि प्राथमिकता दिनुपर्ने भनेर उनीहरूले आवाज उठाउन पनि बताइरहेका छन्। खास गरी 2074 सालको आम निर्वाचनमा पराजित भएसँगै नेपाली काङ्ग्रेसले राम्रो मत नलाइसके पछाडि युवाहरूको बहस नेपाली काङ्ग्रेसभित्र छेडिएको थियो र सोही अनुसार त्यति बेला विभिन्न युवा नेता तथा कार्यकर्ताहरूले विज्ञप्ति नै जारी गरेका थिए र अब नेपाली काङ्ग्रेसभित्र नेतृत्व युवाहरूको आउनुपर्ने भनेर उनीहरूले त्यति बेला नै एउटा विज्ञप्ति जारी गरेका थिए। तर त्यस पछाडि युवाको बहस सुरु भएको थियो नेपाली काङ्ग्रेसभित्र र अहिले फेरि यो 14औं महाधिवेशनमा पनि युवाहरूको बहस अथवा युवाहरूको उपस्थिति बाक्लो हुने अपेक्षा गरिएको छ र यो महाधिवेशन प्रतिनिधि जति पनि तल्लो तहदेखि यहाँसम्म महाधिवेशन प्रतिनिधिसम्म आइपुग्दा युवाहरूको बाहुल्यता केही धेरै भएको कारणले गर्दाखेरि पनि अहिलेको नेतृत्वमा अब केही परिवर्तन हुन्छ कि पुस्तान्तरण हुन्छ कि भन्ने अपेक्षा पनि गरिएको छ। तर कतिपयले भने अनुभवी पाकाहरूलाई नै दोहोऱ्याउनु पर्ने भनेर बताइरहेका छन् र अहिले हामीले यो दृश्य देख्न सक्छौँ यो राष्ट्रिय सभागृह भिरकुटी मण्डप लगायतको क्षेत्र हो र यहाँ अहिले निरन्तर रूपमा नेता तथा कार्यकर्ताहरू धाइरहेका छन्। केही समय पछाडि अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरिएको छ भन्ने जानकारीमा आएको छ। हामीले यी दृश्य देख्न सक्छौँ प्रचार प्रसारलाई तीव्र बनाइएको छ। विभिन्न उम्मेदवारहरू आफै नै यो मैदानमा खटिएर भोट माग्न व्यस्त देखिन्छन्। हामीले केही उम्मेदवारहरूसँग महाधिवेशन प्रतिनिधिहरूले कस्तो नेतृत्व चाहन्छन् ती लगायतका कुराहरू पनि हामीले गर्नेछौँ। हामीले तपाईँलाई यहाँको दृश्य प्रदर्शनी मार्गको दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। कतिपयले बाजा गाजा सहित उनीहरू यो चुनावी मैदानमा उत्रिएका छन् र कतिपयले आफ्नो संस्कृतिलाई पनि झल्काएका छन्। हामीले यहाँ देख्न सक्छौँ यो सुदूरपश्चिमको एउटा संस्कृतिलाई यहाँ देखाउन खोजिएको छ र हामीले यो दृश्य देख्न सक्छौँ। यो अत्यन्तै फरक शैलीबाट यसरी यहाँ प्रदर्शन गरिएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ अत्यन्तै फरक तरिकाबाट यहाँ पश्चिमेली संस्कृतिलाई प्रस्तुत गर्न खोजिएको छ र हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। हामीले यो दृश्य देख्न सक्छौँ। अत्यन्तै बिल्कुलै फरक प्रकृतिको यहाँ यो दृश्य छ र खास गरी यो सुदूरपश्चिमको संस्कृतिसँग जोडिएको विषय हो र हामीले यहाँ जो यसरी जुन फरक तरिकाबाट भोट मागिरहनु भएको छ उहाँहरूलाई हामीले थोरै कुराकानी गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो खास कस्तो संस्कृति हो, कसरी भोट मागिरहनु भएको छ? फरक लगाउनु देउडा संस्कृति हो। उहाँ टनलतिरबाट कसको लागि भोट माग्दै हुनुहुन्छ? देउबा दाइलाई, देउबा प्यानल, देउबा प्यानलको लागि हो शेरबहादुर देउबाको लागि भोट माग्दैछौँ हामी। देउलागिरी मार्फत शेरबहादुर प्यानलको लागि हामी डडेलधुराबाट हो। शेरबहादुर प्यानलको लागि हामी भोट माग्न आएको। सबै डडेलधुराबाट आउनु भएको? सबै डडेलधुराबाट हो हामी। भोट माग्नका लागि आउनु भएको? भोट माग्नको लागि। अहिले यो दृश्य देख्न सक्छौँ। यहाँ देउडा प्रस्तुत गर्दै यो भनेको सबै सुदूरपश्चिमबाट आउनु भएको। तपाईँ के भन्नुहुन्छ? म सुदूरपश्चिम कञ्चनपुर सुदूरपश्चिम के भन्नुहुन्छ तपाईँले? क्षेत्र नम्बर 3 को अनि देउबा दाइले रमेश लेखकलाई ल्याउनु पर्छ। धन्यवाद। हामीले यो अत्यन्तै फरक तरिकाबाट भोट मागिरहेको हामीले दृश्य देखिरहेका छौँ र हामी अन्य स्थानमा पनि गएर विभिन्न तरिकाबाट जसरी भोट मागिरहेका छन् उनीहरूको पनि दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हामीले यहाँ अत्यन्तै बाजा गाजा गर्दै बाजा गाजा सहित आफ्नो संस्कृति आफ्नो परम्परा
आफ्नो मौलिकता दर्शाउँदै प्रचार प्रसारलाई विभिन्न नेता तथा कार्यकर्ताहरूले तीव्रता दिएका छन्। हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ। युवा कार्यकर्ताहरूको बाहुल्यता पनि छ र अहिले यसरी यहाँ प्रदर्शनी मार्गमा यो प्रकारले प्रचार प्रसार भइरहेको छ र यता प्रचार प्रसार चलिरहेको छ, यता व्यापार पनि चलिरहेको छ। हामीले यो दृश्य पनि देख्न सक्छौँ। यो प्रदर्शनी मार्गको दृश्य हो र एकातिर प्रचार प्रसार र भिडभाडको फाइदा उठाउँदै कतिपयले यसरी व्यापार पनि गरिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। हजारौँ नेता तथा कार्यकर्ताहरूले आफ्नो तर्फबाट भोट मागिरहेका छन्। आफ्नो उम्मेदवारहरूको लागि उनीहरू निरन्तर रूपमा नाराबाजी गरिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। दर्शकहरू, हामीले यो प्रत्यक्ष रूपमा तपाईँलाई यो प्रदर्शनी मार्गको दृश्य देखाइरहेका छौँ र यसरी मैले महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछु। सर, स्वागत छ तपाईँलाई। धन्यवाद। नवलपरासीबाट हुनुहुन्छ? हजुर। अब खास कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ तपाईँले? अलिकता चौकीदारी गर्ने जस्तो अलिकता पाका र पार्टीलाई हाँक्ने युवा नेतृत्वको आवश्यक छ अहिले नेपाली काङ्ग्रेसमा। हामीले त्यही किसिमको नेतृत्व छनौट गर्नेछौँ भन्ने आशा गर्छौँ। जस्तै अब अहिले यहाँ विभिन्न प्रकारका गुटहरू बने यो महाधिवेशनको लागि, नेतृत्वको लागि भनेर। अब यसले गर्दाखेरि रामचन्द्र पौडेल नै बाहेस जस्तो हुनुभयो, के लाग्छ तपाईँलाई? उहाँ जस्तै त्यागी नेताको रूपमा अब चिनिनु भयो। उहाँले जुन पार्टीभित्र गुट उपगुट भन्दा पनि पार्टीलाई एकताबद्ध तरिकाले लाने सन्देश दिनुभएको छ। यसलाई हामीले स्वागत योग्य र उहाँलाई हामीले गणेशमान पछिको त्यागी नेताको रूपमा लिन चाहन्छौँ। धन्यवाद। धन्यवाद। यसरी कतिपयले युवाको आवाज अथवा युवाहरू अब नेतृत्वमा आउनुपर्ने भनेर बताइरहेका छन् र सोही अनुसार प्रचार प्रसारमा पनि ध्यान दिएका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। नेपाली काङ्ग्रेसको झन्डा, चारचारे झन्डा लिएर अहिले चुनावी प्रचार प्रसारमा कार्यकर्ताहरू जुटेका छन् र यो जुन प्रकारको यो चुनावी माहौल सिर्जना भइरहेको छ यसले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रलाई भने सुदृढ गरेको छ। हामीले यहाँ देख्न सक्छौँ एउटा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका दिलीप छिरिङ लामाको यो तस्विर देख्न सक्छौँ र यसरी यस्तो खालको तस्विरहरू बनाएर लिएर हिँडिएको छ। अत्यन्तै यहाँ हरेकले फरक फरक तरिकाबाट प्रचार प्रसार गरिरहेका छन् र जुन प्रकारले यसरी 134 जना पदको लागि जसरी उम्मेदवारीहरू परेको छ, यो उम्मेदवारी परेसँगै नेपाली काङ्ग्रेस लोकतन्त्रको लागि जसरी पहरेदार भनेर भनिन्थ्यो सोही अनुसार नै नेपाली काङ्ग्रेसले आफ्नो आन्तरिक लोकतन्त्रलाई पनि सुदृढ गराइरहेको छ। हामीले यो सुदूरपश्चिमको देउडा संस्कृति हामीले देख्न सक्छौँ। यहाँ कतै नाचगान, कतै नाराबाजी, कतै के यहाँको माहौल यसरी अगाडि बढिरहेको छ र चुनावी माहौल साँच्चीकै तातेको छ र करिब 6-6.5 वर्षमा यो निर्वाचनमा 6.5 वर्ष पछाडि महाधिवेशनमा होमिएको नेपाली काङ्ग्रेसले महाधिवेशनलाई साँच्चीकै महाधिवेशन जस्तो बनाएको छ र जसरी आन्तरिक लोकतन्त्रका कुराहरू नेपालका पार्टीहरूमा आन्तरिक लोकतन्त्र कमजोर भएको भन्ने कुराहरू गुनासाहरू विश्लेषणहरू हुन थालिरहेको अवस्थामा यो प्रकारले जुन नेपाली काङ्ग्रेसले महाधिवेशनको माहौल ततायो र विभिन्न व्यक्तिहरूले आफ्नो स्वस्फूर्त रूपमा त्यस्तै गरेर कतिपयले प्यानल बनाएर चुनावी मैदानमा उत्रिए। यसले भने काङ्ग्रेसको जुन आन्तरिक लोकतन्त्र छ यसलाई अवश्य पनि अझै बलियो बनाएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। यसरी ठुला ठुला ब्यानरहरू, पोस्टरहरू लिएर यसरी चुनावी मैदानमा उत्रिएका छन् र उम्मेदवारहरू पनि सही अनुसार नै अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्यहरू देख्न सक्छौँ। नाचगान, बाजागाजा सहित उनीहरू यसरी चुनावी प्रचारमा होमिएका छन् र उनीहरूले आफ्नो उम्मेदवारको लागि भनेर यसरी अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्य देख्न सक्छौँ। निरन्तर रूपमा उनीहरू यसरी फरक तरिकाबाट प्रचार प्रसारमा ध्यान दिएका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। नाच्दै उनीहरूले आफ्नो संस्कृति देखाउँदै र आफ्नो नाचगान देखाउँदै उनीहरूले यसरी प्रचार प्रसार गरिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। हामीले यो दृश्य देखिरहेका छौँ। अत्यन्तै फरक तरिकाबाट प्रचार प्रसार गरिएको छ र हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँको माहौलहरूलाई देखाउने कोसिस गरिरहेका छौँ र यहाँबाट यो जुन तरिकाबाट प्रचार प्रसार गरिएको छ उनीहरूसँग पनि कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ। हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ
यो यसरी नाचगान गर्दै प्रचार भइरहेको छ। हामी माझ अहिले सचिव पाल्पा नेपाली काङ्ग्रेसकी सचिव सुन्ता अधिकारी हुनुहुन्छ, स्वागत छ तपाईँलाई। धन्यवाद। अत्यन्तै फरक तरिकाबाट यो प्रचार प्रसार गरिरहनु भएको छ। एकदमै हामीले धेरै समयपछि नेपाली काङ्ग्रेसमा जुन एउटा नीतिगत रूपमा हरेक हाम्रा निर्णयहरू हुँदाखेरि अत्यन्तै जनताहरूलाई अप्रत्याशित भएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैलाई चित्त बुझ्दो किसिमको नेतृत्व र केन्द्रीय कार्य समिति आयो भने नेपाली काङ्ग्रेसमा थप ऊर्जा आउँछ भन्ने उद्देश्यका लागि हामी पाल्पाबाट पनि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति आदरणीय वीरबहादुर राणालाई जनजाति आदिवासीतर्फको केन्द्रीय सदस्यमा हामीले उभ्याएका छौँ। आशा छ उहाँ जब केन्द्रीय कार्य समितिमा आउनुहुनेछ नेपाली काङ्ग्रेस एउटा नीतिगत तरिकाले अगाडि बढ्नेछ। जस्तै अब महिला सहभागिताको कुरा उठिरहेको छ, महिला सहभागिता पदाधिकारीमा चाहिँ खासै देखिएको छैन, एकजना मात्र कोटा छुट्याइएको, के भन्नुहुन्छ नि? पक्कै पनि हाम्रो यो पुरुष प्रधान देश हो, हामीले बुझिसकेका छौँ। पितृ सत्तात्मक सत्ताले यो जुन एउटा जग बसालिरहेको अवस्थामा सहमहामन्त्रीमा मात्र एउटा महिलालाई सीमित राख्ने प्रवृत्ति छ। त्यसलाई चाहिँ हामी आफू पनि एउटा आरक्षणमा मात्र होइन, दक्षता, कार्यकुशलता, क्षमता र हाम्रो हरेक कुरामा अगाडि बढ्नको लागि हामी महिलाहरू पनि अगाडि बढ्न जरुरी छ। हस्, धन्यवाद। थ्याङ्क यू। त्यसरी आफ्नो तर्फबाट उनीहरूले आफ्नो तर्फ गरिरहेका छन् र चुनावी प्रचार प्रसारलाई अत्यन्तै फरक तरिकाबाट अगाडि बढिरहेको अवस्था छ। हामीले विभिन्न स्थानमा गएर विभिन्न फरक प्रकृतिका दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अत्यन्तै फरक हामीले यहाँ देख्न सक्छौँ। एउटा संस्कृति नै झल्किने गरी प्रचार प्रसारमा एउटा समूह जुटेको छ। हामीले यो दृश्य देखाउन सक्छौँ प्रत्यक्ष रूपमा तपाईँलाई। र यो जुन एउटा फरक आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई अङ्गीकार गर्दै यसरी यहाँ केही कार्यकर्ताहरू पनि हिँडिरहेको हामीले देखिरहेका छौँ। हामीले विभिन्न स्थानको दृश्य देख्न सक्छौँ। यतापट्टि छातामा यसरी ब्यानर पम्पलेटहरू बनाएर यसरी अगाडि चुनावी प्रचार प्रसारमा नेता तथा कार्यकर्ताहरू उम्मेदवारहरू होमिएका छन् र सबै जुन प्रकारले यो माहौल सिर्जना भएको छ, जुन प्रकारले प्रदर्शनी मार्गमा एउटा उत्साह देखिएको छ सबै कार्यकर्ता, नेता तथा कार्यकर्ताहरूमा। र अब जुन प्रकारले 134 जनाको केन्द्रीय कमिटी यो महाधिवेशन प्रतिनिधिहरूले निर्वाचन गर्नेछन् र त्यस पछाडि फेरि निर्वाचित सभापतिले 33 जना केन्द्रीय सदस्यहरू मनोनित गर्ने व्यवस्था रहेको छ। र त्यस पछाडि नेपाली काङ्ग्रेसले विधान महाधिवेशन गर्नेछ र विधान महाधिवेशनबाट काङ्ग्रेसको नीति तथा कार्यक्रमहरूलाई स्पष्ट गरेर कुन तरिकाबाट अगाडि बढ्ने, कुन नीतिलाई अख्तियार गर्ने भनेर उनीहरूले निर्णय गरेर नै अगाडि बढ्नेछ। र अहिले यति बेलासम्म कुरा गर्ने हो भने हिजोसम्म प्रारम्भिक नामावली आउँदासम्म 6 जनाको उम्मेदवारी सभापतिमा परेको थियो भने अहिले पछिल्लो समय भने सभापतिमा उम्मेदवार दिएका युवराज नेउपानेले आफ्नो उम्मेदवारी फिर्ता लिएसँगै 5 जना सभापति बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै महामन्त्रीको लागि पनि सबैभन्दा रोचक चुनाव अथवा निर्वाचन महामन्त्रीको लागि हुने जस्तो देखिएको छ। जो युवाहरूले एक प्रकारले आश गरेका गगन थापा, विश्वप्रकाश शर्मा, त्यस्तै गरेर प्रदीप पौडेल लगायत 3टै फरक प्यानलमा रहँदाखेरि कार्यकर्तामा एक प्रकारको उत्सुकता छ कि अब महामन्त्रीमा कसले बाजी मार्ने हो भनेर। त्यस्तै सभापतिको कुरा गर्ने हो भने पनि कतिपयले त्यही अनुभवीको आधारमा पुरानै पुस्ता अथवा अहिले वर्तमान सभापति शेरबहादुर देउवालाई नै दोहोऱ्याउनु पर्ने बताइरहेका छन् भने कतिपयले भने अब नयाँ पुस्ता आउनुपर्ने र नयाँ ढङ्गबाट नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु पर्ने र योभन्दा अगाडिपट्टि जुन चुनावमा नेपाली काङ्ग्रेसले हार बेहोर्यो त्यसबाट सच्चिन भनेर उनीहरूले लागिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ यो जुन प्रदर्शनी मार्ग छ यो ओहोर दोहोर नै निरन्तर रूपमा यो नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले गरिरहेका छन् र आफ्नो हातमा ब्यानरहरू लिएर, साउन्ड सिस्टम लिएर कतिपयले आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई जोड दिँदै भोट मागिरहेका छन्, कतिपयले नाराबाजी गर्दै भोट मागिरहेका छन्, कतिपयले बाजा नै बजाएर भोट मागिरहेको अवस्था हामीले यहाँ देखिरहेका छौँ। हामीले यो दृश्य देखिरहेका छौँ। यो मतदान स्थल भन्दा बाहिरको दृश्य हो र भोलि बिहान 8 बजेदेखि मतदान सुरु हुनेछ र करिब 500 को हाराहारीमा उम्मेदवारहरू अहिले आकाङ्क्षित देखिएका छन् र तिनीहरूको लागि 134 पदका लागि
4743 जना महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नेछन् र नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयन गर्नेछन्। खास गरी नेपाली काङ्ग्रेसको विधानअनुसार सभापतिमा निर्वाचित हुनको लागि 51% अथवा 50% भन्दा माथि मत लिएर आउनु पर्ने भनेर जुन विधान छ त्यो विधान अनुसार यदि पहिलो चरणमा कसैले 51% मत प्राप्त गरेको खण्डमा पहिलो चरणमा नै सभापतिको टुङ्गो लाग्नेछ भने यदि 51% कुनै सभापतिले कुनै उम्मेदवारहरूले नल्याएको खण्डमा फेरि दोस्रो चरणमा प्रवेश गर्नेछ र दोस्रो चरणमा सबैभन्दा धेरै मत ल्याउने दुईजना बीच फेरि प्रतिस्पर्धा हुनेछ र तत्काल नै पहिलो चरणको यो मतदान सकिने बित्तिकै सभापतिको लागि मतगणना हुनेछ र त्यति बेला कुनै टुङ्गो लागेन भने तत्काल नै फेरि दोस्रो चरणको मतदान प्रक्रिया सुरु हुनेछ र सभापतिको सबै प्रक्रिया टुङ्ग्याइसकेपछि र सभापतिको नतिजा आइसकेपछि मत परिणाम आइसकेपछि अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको पनि मतगणना सुरु हुनेछ र सभापतिको मतगणना यही राष्ट्रिय सभागृहमा हुनेछ भने अन्य केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको मतगणना भने पार्टी कार्यालय सानेपामा गर्ने भनेर नेपाली काङ्ग्रेसले निर्वाचन समितिले तयारी अगाडि बढाएको छ। हामीले यी दृश्यहरू देख्न सक्छौँ। सबैले आफ्नो तरिकाबाट प्रचार प्रसार गरिरहेका छन्। हामीले यो जुन महाधिवेशन स्थलको बारमा पर्खालमा जुन दृश्य देख्न सक्छौँ, यी पम्पलेटहरू तयार गरेर राखिएको छ र यसरी प्रचार प्रसार गरिएको छ। हामीले यी दृश्यहरू देख्न सक्छौँ र विभिन्न नेता तथा कार्यकर्ताहरूले यसरी आफ्नो तरिकाबाट पम्पलेटहरू हातमा लिएर आफ्नो उम्मेदवार आफ्ना नेताहरूलाई जिताउनको लागि भोट मागिरहेको अवस्था छ। 4743 मध्ये करिब 500 को हाराहारीमा नेताहरूले महाधिवेशन प्रतिनिधिहरूले यो केन्द्रीय कमिटीको लागि उम्मेदवारी दिएका छन् र कतिपयले अत्यन्तै फरक दृश्यहरू फरक तरिकाहरू अपनाएको हामीले देख्न सक्छौँ। यहाँ हामीले देख्न सक्छौँ मोहन बहादुर बस्नेत जो केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ, उहाँले यस्तो फरक तरिकाबाट मास्क त्यस्तै गरेर सेनिटाइजर लगाएर उहाँहरूले यो दिएर अन्य महाधिवेशन प्रतिनिधिहरूलाई आफूतर्फ भोट लिनको लागि भोट पाउनको लागि एउटा छुट्टै फरक तरिकाले प्रचार प्रसार गरिरहनु भएको छ। हामीले यहाँ दृश्य देख्छौँ। अब हामी यहाँ एउटा दृश्य देखाउन चाहन्छौँ। एउटा यो लोक बाजा गाजामै लिएर यहाँ यसरी प्रचार प्रसार गरिएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। निरन्तर रूपमा बिहानै हामीले देख्न सक्छौँ यो दृश्य बाजा गाजा सहित भोट जो महाधिवेशन प्रतिनिधि छन् जसले मतदान गर्छन् उनीहरूलाई आकर्षण गराउनको लागि यो प्रकारका प्रदर्शनीहरू र आफ्नो ध्यान आकृष्ट गराउनको लागि यो चुनावी अलि फरक तरिकाबाट अप्नाउनु भयो कस्तो लागिरहेको राम्रो रहेछ। अनि अब तपाईँले महेश बहादुर बस्नेतको लागि धन्यवाद। यसरी फरक तरिकाबाट उनीहरूले प्रचार प्रसार गरिरहेका छन्। पद्मोदय मोडबाट नै सुरु भएको यो प्रदर्शनी मार्गको पल्ला छेउसम्म पुगेको छ यो भिड र यसरी फरक तरिकाबाट निरन्तर रूपमा प्रचार प्रसार गरिरहेको दृश्यहरू हामीले देख्न सक्छौँ। नेता तथा कार्यकर्ताहरूले बिहानैदेखि नै यसरी आफ्नो उम्मेदवारहरूलाई आफ्ना मतदाताहरूलाई आकर्षण गर्नको लागि फरक तरिकाहरू अपनाएका छन्। हामीले यो भुइँमा यो जुन प्रदर्शनी मार्गमा रहेको यो सडकमा यो दृश्य देख्न सक्छौँ। नेता तथा कार्यकर्ताले अथवा जो उम्मेदवार हो उनीहरूले तयार पारेका विभिन्न प्रकारका पर्चा पम्पलेटहरू त्यस्तै गरेर भिजिटिङ कार्डहरू भोट माग्ने विभिन्न जुन यी कागजपत्रहरू तयार गरिएका थिए तिनीहरूलाई यसरी यत्रतत्र छरिएका दृश्यहरू हामीले देख्न सक्छौँ। हामी यो यहाँ महाधिवेशन स्थलमा के कसरी प्रचार प्रसार भइरहेको छ भन्ने विषयमा हामीले यी दृश्यहरू फरक तरिकाबाट अपनाइरहेको हामीले दृश्यहरू देख्न सक्छौँ। हामीले अत्यन्तै यहाँ अहिले यसरी झन्डा लिएर पनि प्रचार प्रसार गरिरहेका छन्। यहाँ हामीले देखिरहेका छौँ यो दृश्य निरन्तर रूपमा उनीहरूले
फरक फरक शैली अपनाउँदै भोट मागिरहेका छन्। हामीले विभिन्न महाधिवेशन प्रतिनिधि तथा उम्मेदवारहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यो दृश्य प्रदर्शनी मार्गको हो र यसरी नेता तथा कार्यकर्ताहरू आफ्नो प्रचार प्रसारको लागि खटिरहेको अवस्था छ। यहाँ हामीले देख्न सक्छौँ आफ्नो संस्कृति नै देखाउँदै फेरि यहाँ पनि चुनावी प्रचार प्रसार गरिएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ अलि फरक तरिकाबाट आफ्नो संस्कृति आफ्नो वेशभूषा आफ्नो संस्कारलाई झल्काउँदै यसरी प्रचार प्रसार गरिएको छ। हामीले अन्य स्थानको दृश्य पनि तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। यो हामीले दृश्य देखिरहेका छौँ प्रदर्शनी मार्गको दृश्य हो र यो काङ्ग्रेसको 14औं महाधिवेशनले पारेको प्रभाव हो र हामीले बिहानैदेखि नै निरन्तर रूपमा तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। अब हामी उतै मतदान स्थलतिर नै जाँदैछौँ र तपाईँहरूलाई त्यहाँ पनि के भइरहेको छ, नेताहरूले के कसरी भोट मागिरहेका छन् भन्ने विषयमा पनि तपाईँहरूलाई देखाउनेछौँ। यो दृश्यहरू अत्यन्तै माहौल साँच्चीकै चुनावी माहौल बनिरहेको छ। यो 14औं महाधिवेशनले जसरी योभन्दा अगाडिपट्टि अथवा नेपाली काङ्ग्रेसको योभन्दा अघिल्लो 13औं महाधिवेशनको कुरा गर्ने हो भने पनि सोही अनुसार नै यस्तै खालको माहौल सिर्जना भएको थियो र 13औं महाधिवेशन पनि भिरकुटी मण्डपमा नै सम्पन्न भएको थियो र त्यति बेला रामचन्द्र पौडेललाई हराउँदै सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएको थियो। अब भने यहाँ अब कसले फेरि बाजीमा छ, फेरि शेरबहादुर देउवा नै दोहोरिनुहुन्छ अथवा नयाँ अनुहार सभापतिमा देख्न पाइन्छ, अन्य पदाधिकारीहरूको के होला भन्ने कुरा सबैको उत्सुकता उमङ्ग हामीले देख्न सक्छौँ र सोही अनुसार पनि अगाडि बढिरहेको अवस्था छ। फरक फरक तरिका अपनाउँदै यहाँ भोट मागिरहेको अवस्था छ र खास गरी 134 पदको लागि करिब 500 को हाराहारीमा आकाङ्क्षीहरू देखिएका छन् र अब भोलि मतदान हुनेछ र एउटा नयाँ नेतृत्व, कुन नेतृत्व नेपाली काङ्ग्रेसमा आउँछ भन्ने कुरा केही दिनपछि मतपरिणामपछि नै थाहा हुनेछ र यो मतदान सकिने बित्तिकै तत्काल मतगणना गर्ने भनेर निर्वाचन समितिले पनि भनिसकेको अवस्था छ। बिस्तारै जुन मतदान प्रक्रिया छ, मतगणना छ, त्यसको लागि 300 भन्दा बढी जनशक्तिहरू खटाइने भनेर निर्वाचन समितिले जनाएको छ र अहिले यो चुनावको लागि मतदानको लागि तयारी भइरहेको छ। मतदान स्थल निर्माणदेखि लिएर मतपेटिका तयार यस्तै लगायतका कामहरू चलिरहेको छ। हामीले यो दृश्य देख्न सक्छौँ। महामन्त्री पदका उम्मेदवार गगन थापाको लागि यसरी प्रचार प्रसार भइरहेको छ। यी दृश्यहरू देख्न सक्छौँ। महाधिवेशन प्रतिनिधिहरूसँग हामी केही कुराकानी गर्ने प्रयास गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। अब हजुर महाधिवेशन मतदाता पनि हुनुहुन्छ, अब कस्तो नेतृत्व चाहनुहुन्छ नि तपाईँ? खास गरी अहिले महिलाको कुरा गर्दाखेरि पदाधिकारीमा 1 जना मात्र कोटा छुट्याइएको अवस्था छ, यो चित्त बुझ्दो छ? यो चाहिँ काङ्ग्रेसमा केन्द्रीय समितिमा पार्टीको नेपालको संविधान अनुसार 33% को व्यवस्था छ, तर पदाधिकारीमा चाहिँ त्यो 33% को व्यवस्था गरिएको छैन। समावेशिता मात्र छ, समानुपातिक प्रतिनिधित्व छैन। यसमा मेरो चित्त बुझ्ने कुरा नै रहँदैन। तपाईँहरूले त आवाज उठाउन सक्नुहुन्थ्यो नि, होइन र? हामीले पार्टीको यो विधान बनाउने बेलामा यो जो परिमार्जन गर्ने क्रममा यो आवाज उठाएको हो, तर पार्टी नेतृत्वले त्यो लेभलबाट बुझ्नु भएन। अब कस्तो नेतृत्वको अपेक्षा गर्नु भएको छ नि तपाईँले? पार्टी नेतृत्व अब चाहिँ हामीले युवाहरूको अब परिवर्तनलाई आत्मसात गर्न सक्ने, युवाहरूलाई उत्साह दिन सक्ने र डेस्टिनेसन भएको के लक्ष्य के हो भन्ने कुरा, अब पार्टीमा अब पछि के गर्ने भन्ने कुरा एउटा डेस्टिनेसन बोकेको नेतृत्व हामीले खोजेका छौँ सम्पूर्ण युवाहरूले। धन्यवाद। आउनुहुन्थ्यो महाधिवेशन प्रतिनिधि निमा गिरी र आफ्नो बनाइराख्दै हुनुहुन्थ्यो। हामीले जो केन्द्रीय सदस्यमा उम्मेदवार दिनुभएका कर्णेल धनबहादुर राणाज्यूलाई सर स्वागत छ। म कर्णेल धनबहादुर मास्की राणा नेपाल भूतपूर्व सैनिक सङ्घ को
केन्द्रीय सभापति मैले पनि यो 14औं महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवारी दिएको छु। म भूतपूर्व सैनिक सङ्घको नुमाइन्दा हुनुको नाते मैले पनि भूतपूर्व सैनिक सङ्घले चाहेको मागहरूलाई लिएर केन्द्रमा पुर्याउने जुक्ति गर्न खोजेको हो। हामी त्यो केन्द्रमा नहुने हो भने अरू संस्थाहरूले अरू कुराहरूले साह्रै कुराहरू माथि नपुर्याउनु सकेको कुरा नेपाली काङ्ग्रेसमा छ। र मैले अर्को के भन्न चाहेँ भन्दा भोलि हुने चुनावमा मेरो प्रिय साथीहरू महाधिवेशनको प्रतिनिधिहरूले अलिकता कुराहरू गौर गरेर अलिकता युवा साथीहरूलाई धेरैलाई निर्वाचित गरेर अगाडि ल्याउने, सक्षम साथीहरूलाई अगाडि ल्याउने र नेपाली काङ्ग्रेसमा जो ढिलापन छ त्यो ढिलापन कम होस्। हामीले साह्रै राजनीतिमा साह्रै राम्रो काम नगरेको आजको अवस्था छ। त भोलि हामीले नेपाली काङ्ग्रेस आम चुनावमा जितेर अवश्य आउँछ, त्यो आउने हामीलाई विश्वास छ। तर अलिक सत्य खाले नेताहरू नेपाली काङ्ग्रेसमा महाधिवेशनको साथीहरूले चुनेर ल्याओस्। त्यस्तो भयो भने हाम्रो नेपाली काङ्ग्रेसको भलो हुन्छ र भोलि नेपाली काङ्ग्रेसको पनि भलो हुन्छ र पुरा नेपाल समग्रमा नेपालको विकास, नेपालको राम्रो हुनमा भलो हुन्छ भन्ने कुरा म राख्नु। धन्यवाद। जय नेपाल। जय नेपाल। यसरी यहाँ फरक फरक तरिकाबाट प्रचार प्रसार भइरहेको छ र चुनावको अथवा मतदानको लागि केही घन्टा मात्र बाँकी रहँदाखेरि अब यसरी विभिन्न जो उम्मेदवारहरू छन् उनीहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन् र यहाँको माहौल यतापट्टि मतदान स्थल छ त्यसलाई पनि तयार गर्ने काम निर्वाचन समितिले गरेको छ। अन्तिम नामावली प्रकाशन गर्ने काम पनि निर्वाचन समितिले गरेको छ। यस पछाडि ती उम्मेदवारहरूको जुन मतपत्र छ त्यो तयार गर्नको लागि प्रकाशनमा पठाइ